अजर मैले भातै र खायो तिउन्त गावाको अजर मैले भातै र खायो तिउन्त गावाको के मोया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको बडुलीको घोडको मेट्नलाई आयो हामी दर्शक भेट्नलाई चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हजुर टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नु भएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्त भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्नासहित तपाईँहरूकै मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ र सदाको बसाइ चाहिँ आजको बसाइमा पनि आइसकेका छौँ। तपाईँहरू पनि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन तपाईँहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हामी सदा चाहिँ आज पनि विशेष विशेष रमाइलो गर्ने उद्देश्यका साथ आज भने सदाभन्दा अझ फरक अझ रमाइलो गराउनको लागि सुदूरपश्चिम स्तरीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सुदूरपश्चिम प्रदेशले एकल लोक गायन प्रतियोगिता हिजो मात्र सम्पन्न गरेको थियो र त्यो एकल लोक गायन प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल कैलाली जिल्लाका प्रतियोगी भाइ प्रकाश विश्वकर्मा हामी माझमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत अनि नमस्कार छ यहाँलाई। एकदमै ठिक छ, धेरै धेरै बधाई पनि छ। कस्तो लागिरहेको छ यो बधाई दिन पाइरहेका छौँ किनकि हिजो मात्रै नतिजा होइन हिजो मात्र एउटा जिल्लाबाट जुन छनौट भएर आइसकेपछि होइन प्रदेशमा चाहिँ 9 जिल्लाका प्रतियोगीसँग प्रतिस्पर्धीसँग आफू प्रथम हुन सफल हुनुभएको छ। त्यसमा पनि आज तुरुन्तै बाडुलीमा आउन पाउनु भएको छ। एकदमै खुसी लागिरहेको छ। म के भन्न चाहन्छु भने अब हुन्छ नि मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण हुन्छ नि जिल्लाका सदस्य अध्यक्ष पिताम्बर ओली सरलाई अनि लोकेश खनाल सरलाई सम्झिन चाहन्छु स्टुडियोबाट। उहाँहरू जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम थियो होइन, जिल्लामा पनि दोहोरी गीत प्रतिष्ठानलाई नै हामीले जिम्मा दिएको थियो छनौट गर्ने भनेर होइन, तर सबै कलाकार जुनसुकै कलाकार पनि पर्न सक्थे होइन, त्यो मध्येमा पनि प्रकाश किनकि प्रकाश ज्योति लिएर आएको छ है, र त्यो जुन सपनालाई साकार पनि बनाइदिएको छ कैलाली जिल्ला। हुन त जुन जिल्लाले जिते पनि एउटै हो होइन, तर कैलाली जिल्लाले जित्न सफल भएको छ, कैलाली जिल्लाको प्रकाशले जित्न सफल भएको छ, यो सुदूरपश्चिमकै सान हो होइन। त्यसैले पनि हामी सबैलाई खुसी लागेको छ। यो खुसीले भोलि सुदूरपश्चिममा मात्र नभएर यस्ता प्रतियोगिता केन्द्रको राजधानीमा हुँदासम्म पनि त्यहाँ पनि नाम अग्र स्थानमा ल्याउन सफल बनोस् यो प्रकाश किनकि ज्योति फैलाइरहोस् भन्ने शुभकामना भाइलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिदी, मलाई यो स्टुडियोमा बोलाइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। थ्याङ्क यू भाइ, किनकि मैले भनिसकेको थिएँ म पनि त्यहाँ आयोजक टिमकै एउटा कोषाध्यक्ष भएको नाताले होइन, र बाडुली कार्यक्रम सञ्चालिका भएको नाताले मैले गर्ने सपोर्ट मैले के गर्न सक्छु त होइन, मैले एउटा मिडियाभन्दा ठुलो हामीसँग अर्को कुनै पनि चिज छैन कलाकारको लागि होइन, मिडियाको सपोर्ट भनेको ठुलो सपोर्ट हो। त्यसैले मैले चाहिँ
जो प्रथम हुन्छ उसलाई चाहिँ मैले बाडुलीमा भोलि कार्यक्रममा ल्याउँछु है। पहिलोचोटि सायद मसँग अर्को गेस्ट थियो भने नि मैले चाहिँ उहाँलाई अर्को पटक भनेर आज मैले प्रथम हुनेलाई नै घोषणा गर्नेछु भनेर मैले अस्तिको दिन नै भनिसकेको थिएँ। त्यसैले मैले भाइलाई ल्याउन पाएँ, एकदमै खुसी छु र मिठो गीत त्यो प्रथम हुँदाखेरि गाएको गीत मलाई त थाहा छ, तर पनि दर्शकहरूलाई धेरै टेलिभिजन हेरेर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई थाहा नहुन सक्छ कुन गीत गाएको होला भनेर, त्यो गीत गाइदिउँ न। हजुर, यो गीत चाहिँ आदरणीय व्यक्तित्व झलकमान बन्दर बाबुज्यूको गानालाई यो स्टुडियोमा सम्झिन चाहे। हजुर, म यही गीतबाटै सम्झिन्छु। एकदम एकदम मलाई सम्मान छ हाम्रो पनि है। हजुर, तिम्रो नै माया लाग्दछ साईले सम्झन्छु छिन्छिन, तिम्रो नै माया लाग्दछ साईले सम्झन्छु छिन्छिन, तिमीले माया नगरे पनि गर्छु म दिन्दिन, हो तिमीले माया नगरे पनि गर्छु म दिन्दिन, आज र मैले भातै र खायो तिउन्त गाभाको, आज र मैले भातै र खायो तिउन्त गाभाको, के माया गर्थ्यौ तिमीले साईले म जस्तो जाबाको, हो के माया गर्थ्यौ तिमीले साईले म जस्तो जाबाको। हजुर, धन्यवाद। निकै नै मिठो गीत, त्यसैमा पनि यति मिठो आवाज, साँच्चै नै हामीले पनि यही चाहेका थियौँ है, किनकि लुकेका प्रतिभाहरू थाहा थिएन नि त हामीलाई, धेरैलाई थाहा थिएन है, धेरैलाई थाहा थियो र तर जति थाहा हुनु पर्थ्यो त्यतिलाई थाहा थिएन, यो आवाजमा यति दम छ, प्रकाशमा यति दम छ है, उसले यति गाउन सक्छ भन्ने हामीले पनि चिन्न पायौँ, धेरैले चिन्न पायौँ। त्यसैले पनि यो कार्यक्रमले कस्तो लागिरहेको छ, हिजोको कार्यक्रम एकदमै एकदमै राम्रो, त्यसैमाथि पनि आफू विनर हुन पाइयो, छुट्टै छ कि आफ्नो हुन्छ नि, अब मैले शब्दले बयान नै गर्न सक्दिनँ त्यो उत्साह यति धेरै छ। 25,000 राशि सहित है, नगद राशि सहित ट्रफी, मैले फर्स्ट टाइम होला यति मैले पहिलोचोटि यत्रो जितेको, एकदमै यो किनकि प्रदेश स्तरीय यसरी कार्यक्रम होइन यसरी आयोजना लगभग लगभग हुन त भइरहेका थियो होला नि भित्रभित्र, तर तर पनि यस्तो कार्यक्रम जानु पाएको, एकदमै यो राशि सहितको कार्यक्रम मा सम्मानित हुन पाउँदा हामी पनि एकदमै खुसी छौँ है। जुनसुकै कलाकार आए पनि हामीले सम्मान गर्नुपर्थ्यो, तर प्रकाश भाइलाई पायौँ, एकदमै हामी खुसी छौँ। कस्तो कस्तो गीतहरू गाउनलाई चाहिँ आउँछ भाइलाई चाहिँ? मलाई चाहिँ सबै ऱ्याप बाहेक अरू सबै आउँछ मलाई, लोक दोहोरीदेखि है दोहोरी टुक्काहरू एकदमै हिजो राति सपनी देखेको तिमीसँग भेटु न लेखेको, थापाए छन् गाउँमा तिमी लाइटरमा भएको चुरोट धुवा सरी फैलेछ कुरोट, हे तिमी लाइटरमा भएको चुरोट धुवा सरी फैलेछ कुरोट। यो कार्यक्रम सकिसकेपछि है, हिजो जुन आउँदाखेरि त मनमा कता कता डर थियो होला होइन, जस्तै प्रतियोगितामा आउँदाखेरि
अनि कता कता घरबाट आउँदा पनि मनमा चिसो चिसो हुँदै आइयो होला हैन अति नै त्यहाँ आइसकेपछि भने सबैको आवाज सुन्यो झन् चिसो चिसो भयो होला चिसो चिसो भयो म त सक्दिनँ कि के हो भन्ने जस्तो लाग्यो हजुर तर टिचर आफ्नो बेस्ट दिने हो जे भए पनि केही छैन एकदम एकदम ठिकै छ विनर भयो एकदमै किनकि आठ त्यो हिम्मत हैन साहस कतै पनि डगमगाएको थिएन कि हामीले मूल्याङ्कन गरिरहेका थियौँ बाहिरबाट पनि किनकि हामी त मूल्याङ्कनकर्तामा थिएनौँ होइन तर पनि सबैजना प्रतियोगीहरू 101 हुनुहुन्थ्यो मलाई चाहिँ हजुर मलाई चाहिँ पहिला चाहिँ अति डर लाग्थ्यो कि जुन नाम हाम्रो ऊ भयो नि चिट्टा पर्ने बेला अति नै डर लाग्थ्यो कति नम्बरमा पर्ला कसरी होला कसरी गाउँला म कहीँ लिरिक्स बिर्सिने हो कि अनि त्यसको सुरताल बिग्रिने हो कि अति नै डर लाग्थ्यो तर जब स्टेजमा गइसकेँ त्यति बेला चाहिँ अब हुन्छ नि त जे भए पनि केही हुन्न अब बिग्रिए पनि हारिन्छ सब्रिए पनि जितिन्छ भन्ने टाइपको भयो अनि ठिक छ गाइन्छ आफ्नो बेस दिइन्छ हारे पनि जित्यो भने मतलब छैन भन्ने भएको थियो तर जे भए पनि राम्रो भएछ त्यही गर्दा मलाई विनर बनाउनु राम्रो थियो एकदमै त्यहाँ खोट लाउने ठाउँ थिएन है त्यो जितिसकेपछि घरमा घरमा फोन आफैले गरियो कि अथवा फोन उताबाट आयो उसलाई थाहा थिएन मैले चाहिँ ड्याडीलाई फोन गरेँ फर्स्टमा छ अनि त्यसपछि फोन गरिसकेपछि ल बधाई छ भन्नुभयो ठिकै छ भनेर अनि कहाँ छ कहिले आउँछस् भनेर भन्नुभयो अनि म अब भोलि बाडुली कार्यक्रममा जानुपर्ने छ भोलि बाडुली कार्यक्रममा गएर चाहिँ अनि म त्यहाँ इन्टरभ्यू दिएर चाहिँ म आउँछु भेटघाट गर्न हाम्रो भनेर भने ल ठिक छ सफलता यसरी नै गर्दै जानु भनेर भन्नुभयो आफ्नो अभिभावक खुसी हुँदा आफूलाई अझ खुसी लाग्छ है यस्ता कार्यक्रमहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ कि अझ पटक पटक भइदिए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ एउटा यस्ता मलाई त के लाग्छ भन्दाखेरि हाम्रो गाउँघरमा म पनि एउटा लुकेको प्रतिभा होइन मलाई चाहिँ खासमा होइन यसको कहानी छुट्टै छ कि दिदी कसो थाहा छ कि नै म कलेजमा थिएँ होइन कलेजमा थिएँ एउटा दिदी हुनुहुन्थ्यो उता हाम्रै त्यही स्कुल नजिकैको दिदी हुनुहुन्थ्यो अनि गरिसके भन्दा पछि म स्कुलमा गाउने यताउता गाउने थाहा थियो सबैलाई सोचेको अब हाम्रो गाउँको सबैलाई थियो होइन अनि गाइसकेपछि म स्कुलमा थिएँ अनि स्कुलबाट म घर जाँदै थिएँ घर जाँदै थिएँ अनि एकछिन बजारमा वाइफाई थियो होइन बसेर अनि यसो चलाउँदै थिएँ दिदीले ल खुल्या छ है एकल लोक गायन प्रतिष्ठान खुल्या छ प्रतियोगिताको रूपमा जानुपर्छ भनेर भन्नुभयो ठिकै छ त जानुपर्छ भन्ने भयो अनि अलि ऊ पनि आयो कि ल जानुपर्छ है मेरो चान्स यही हो भन्ने टाइपको भयो अनि त्यसपछि अनि उहाँले पठाउनु भयो अनि उहाँकै कारणले अझ उहाँले मलाई सेयर गर्नुभयो त्यो त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई पोस्टर पठाउनु भयो अनि त्यो हेरिसके भन्दापछि चाहिँ अनि साथीहरूलाई देखाएँ ल तैँले जानुपर्छ है ल तँलाई साथ सपोर्ट गर्छौँ हामीहरू भनेर भन्नुभयो त्यहाँबाट हेरेर त्यहाँबाट कल गरेर त कल गरेर अनि सरहरूलाई सोधेर अनि त्यहाँबाट जिल्ला सिलेक्सन भयो जिल्ला सिलेक्सनबाट पनि सिलेक्ट भएर एकदमै राम्रो प्रतिभालाई दियोस् जिल्लाले पनि एकदमै खुसी लाग्यो फेरि हामी अर्को गीत सुन्छौँ देउडा गाना हुन्छ एकदमै एकदमै पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या अब छुट लाग्या पहाडका डाँडा खोला अब छुट लाग्या धोइदिने कोही छैन टोपी मैली
धोती मैले धोइदिन कोही छैन, रोइदिन कोही छैन, परदेश मरण्याको रोइदिन कोही छैन। कति मिठो आवाज क्या, जति अलि नर्भस पनि भइरहेको छु, फर्स्ट टाइम म यस्तो गर्दैछु होइन, होइन त्यस्तो केही पनि देखिएको छैन होइन, फर्स्ट टाइम त्यो स्टेजमा आउँदा होस् या यो कार्यक्रममा आउँदा होस् त्यस्तो एकदमै पहिलोचोटि आए जस्तो त्यस्तो आभास हामीलाई भएको छैन होइन, एकदमै त्यो साहस हिम्मत भाइसँग छ हामीले देखेका छौँ होइन, यो यो प्रतिभाले चाहिँ आज सुदूरपश्चिम स्तरीय एकल लोकगायन प्रतियोगितामा मात्र प्रथम होइन कि भोलि नेपालको हरेक कुनामा होइन केन्द्र स्तरमा पनि कुनै कार्यक्रम हुँदाखेरि त्यहाँ पनि राम्रो नतिजा ल्याउन सक्ने आवाज छ, साहस छ, हिम्मत छ है, त्यस्ता प्रतियोगिताहरू भयो भने पक्कै पनि आफू चाहिँ पछाडि हटेर होइन अगाडि बढेर जानुपर्छ। हुन्छ, त्यो चाहिँ म आफ्नो लागि पनि गर्नेछु र हाम्रो हुन्छ नि सुदूरपश्चिमका पछाडिका भाइ बहिनीहरूको पछाडिको पिँढीहरूको लागि पनि केही गर्ने छु भन्ने कति राम्रो क्या हो, किनकि यो एउटा प्रतियोगिताले होइन अब यहाँ प्रतियोगिता नभइदिएको भए सिधै केन्द्रमा मात्रै प्रतियोगिताहरू बढी भइरहेका हुन्छन् होइन, त्यहाँ त भइरहेका हुन्छन् नि त, विभिन्न सङ्घ संस्थाहरूले पनि गरिराख्नु भएको हुन्छ, टेलिभिजन सोहरू भइरहेको हुन्छ, त्यहाँ हुँदा चाहिँ अब सिक्दै जाने आँट पनि होइन साहस पनि हुँदैन, जे होस् यहाँ भइदिएकोले चाहिँ भोलि त्यहाँ केही भयो भने पनि प्रतियोगिताहरू भयो भने पनि ओके मसँग केही रहेछ मैले पनि गर्न सक्ने रहेछु भन्ने खालको त कमसेकम बन्यो नि त, केही बेस त बन्यो नि त होइन। मलाई खासमा मलाई चाहिँ लाइभ बाजामा फर्स्ट टाइम गएको, फर्स्ट टाइममै त्यस्तो राम्रो भयो, एकदम प्राउड फिल भइरहेछ, त्यही भएर हामीले एकदमै कल्चर स्टाइलले होइन कल्चर तरिकाले एकदमै राम्रो भयो, रमाइलो भयो कार्यक्रम। हजुर, अब यसलाई निरन्तरता कसरी दिनुहुन्छ? यसलाई निरन्तरता पटक पटक भइदियोस् भन्न चाहन्छु होइन, हाम्रो पछाडिको पिँढीहरू भाइ बहिनीहरूले पनि चान्स पाउँछ है। हजुर हजुर, त्यही भन्न चाहन्छु, पक्कै पनि हामीले आफ्नो संस्थाको तर्फबाट होइन गर्ने प्रयासहरू निरन्तरता गरिरहेछौँ, अरू सङ्घ संस्थाहरूले पनि अरू सरकारले पनि यसलाई चाहिँ होइन सकेसम्म यस्ता प्रतिभाहरू जन्माउनको लागि, किनकि आर्थिक बिना कुनै पनि काम गर्न गाह्रो नै हुन्छ होइन, आर्थिक रूपमा पनि सरकारले पनि यस्ता कार्यक्रमहरूलाई यसले चाहिँ एउटा कलाकार जन्माउने मात्र होइन कला संस्कृतिको जगेर्ना पनि गर्ने काम गर्छ होइन, त्यसैले पनि हाम्रा प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि अगाडि बढाउनको लागि सरकारले पनि हेरोस् भन्ने छ कि छैन? एकदमै छ, हाम्रो फेरि यो ठाउँमा फेरि पिछडिएको छ नि त। हजुर हजुर, त्यही भएर के छ भन्दाखेरि गाउँ घरमा लुकेका प्रतिभाहरू गाउँ गाउँ घरमै छन्, अब गर्ने मान्छेले गरिरहेछ, गाउँघरकावाला गाउँ घरमै छन्, यस्तो म पनि खासमा गाउँ घरमा लुकेको प्रतिभा हो क्या, अनि कहाँबाट थाहा भएर कसरी गएर अनि अहिले यहाँसम्म पुग्नु एकदमै एकदमै त्यो लक हो होइन, जे होस् कार्यक्रम आयोजना गरे एउटा लक हो, भाइ आउनु पर्ने थियो आइयो, एकदमै फेरि अर्को गीत जाओस् न। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै चन् छोरा मैले छोको खान्छे, ए साइली मसँगै चन् छोरा मैले छोको खान्छे।
छोटो गाउँछु तर मिठो गाउँछु। साह्रै मिठो कि भाइ, साँच्चै नै मिठो छ, साँच्चै नै मिठो छ। सबैको मन मुटुमा बस्न सफल बन्दै जानु है, एकदमै हामीले गर्ने साथ सपोर्ट एकदमै गरिराख्नेछौँ होइन। र यो साङ्गीतिक यात्रामा चाहिँ कहिलेदेखि मन चाहिँ कहिलेदेखि लागेको आउने? मेरो साङ्गीतिक यात्रा चाहिँ 8-9 वर्षको थिएँ, स्कुलमा गाउँथेँ होइन, सरहरू पनि उत्साह गर्ने कि ल यो राम्रो गाउँछ है यसले गाउनुपर्छ भन्ने, अनि म सानै अनि गीत गाउने, अनि खासमा चाहिँ म पहिला लोकदोरी गाना नै गाउँथेँ होइन, आजभोलि चाहिँ सबै प्रकारको गाना ऱ्याप बाहेकहरू। र अब अगाडि जाँदाखेरि अबका गीतहरूमा के छ, रेकर्डहरू गर्ने विचार छ कि आफ्नो पनि गीतहरू ल्याउने विचार छ कि के छ? अब ल्याउनु पर्यो, त्यही त आफ्नो गीत ल्याउँदा होइन, यति राम्रो आवाज छ, यति मिठो आवाज छ, कमसेकम भोलि स्टेज प्रोग्रामहरू आफ्नै भएपछि अलिकति अर्कै उत्साह हुन्छ होइन, बोलाउने तरिका पनि फरक हुन्छ, गाउन त गाइन्छ तर आफ्नो गीत आफ्नै हुन्छ है। कहिलेसम्म के छ दर्शकहरूले सुनिराख्नु भएको छ हेरि आउँछ, अब गीत चाहिँ निकाल्नु पर्यो पक्कै एकदमै। ल फेरि एउटा अर्को गीत गाउँ अनि अर्को गाना रामदीपुलाई गाउँछु। हजुर रामदीपुला तराने बित्तिकै बाँचे भेट मारे त एतिकै रामदीपुला तराने बित्तिकै बाँचे भेट मारे त एतिकै बाँचे भने अर्को साल फिरानी मारे भने राइफलको सिरानी। साह्रै मिठो आवाज छ भाइ है, एकदमै दर्शकहरूले पनि आशा गरिराख्नु भएको छ, यति मिठो आवाजले एउटा मिठो एल्बम, मिठो गीतको एल्बम आइदिए हुन्थ्यो भन्ने। र भाइले पनि पक्कै पनि यो बाडुली कार्यक्रमको तर्फबाट म ल्याउँछु भन्ने एउटा वचन गरिसक्नु भएको छ। हजुरहरूको साथ र सपोर्ट चाहियो है, हजुर हजुर पक्कै पनि निकाल्नेछु एल्बम। र हाम्रो तर्फबाट पनि र कार्यक्रमको तर्फबाट पनि एकदमै शुभकामना दिन चाहन्छु, छिटोभन्दा छिटो एकदम भन्दै जाने बेला भइसकेको छ, छुट्टिने बेला भइसकेको छ, के भन्न चाहनुहुन्छ कार्यक्रमको तर्फबाट? मलाई यहाँसम्म सहयोग गर्नुहुने मेरो प्यारो अङ्कल चक्र ओडलाई सम्झिन चाहन्छु यो स्टुडियोबाटै। हजुर हजुर, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई हरेक कुरामा होइन गाइड गरिराख्नु भएको छ, अहिलेसम्म यति गरिराख्नु भएको छ, लास्टै सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई माया गर्नुहुने सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद सहित भाइको साङ्गीतिक यात्रा सफलताको शिखरमा लम्किरहोस् हरेक दिन। धेरै धेरै धन्यवाद मलाई बोलाइदिएकोमा, एकदमै धेरै धेरै। हजुरले अस्ति भन्नुभएको थियो जो विनर हुन्छ म मेरो बाडुली कार्यक्रममा ल्याएर आउँछु है उसलाई भनेर, एकदमै एकदमै त्यो वचन मैले पुरा गर्दैछु होइन। र भाइको साङ्गीतिक यात्रा सफलताको शिखरमा लम्किरहोस् हरेक दिन तारा जस्तै चम्किरहोस् यही शुभकामना व्यक्त गर्दै कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको तर्फबाट। र धन्यवाद दिन चाहन्छौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई भन्दै यो कार्यक्रमलाई जति सक्दो लाइक कमेन्ट सेयर गरेर सबैसम्म पुर्याइदिनु होला है भन्दै विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार।